नमस्कार स्वागत छ तपाईँहरू सबैजनालाई मार्गदर्शनमा म ज्योति सियर अधिकारी यही वास्तुमै अर्को पनि क्वेसन छ सिरानी कता राखेर सुत्ने धेरै कुरा आउँछ उत्तर राखेर सुत्ने कि दक्षिण राखेर सुत्ने कि पूर्व राखेर सुत्ने कि पश्चिम राखेर सुत्ने यसको पछाडिको रिजन के हो साइन्टिफिक कारण के हो वैज्ञानिक कारण के हो अब यसको आन्सर के छ भन्दाखेरि वास्तुशास्त्र जहिले पनि नेचर अनुसार चल्छ नेचर अनुसार जहिले पनि वास्तुशास्त्र चल्छ बस्ने ठाउँको म्यानेजमेन्ट गर्ने सिस्टमलाई वास्तु भनेर भनिन्छ बास तु बास भनेको म्यानेजमेन्ट बास भनेको बसोबास बस्ने ठाउँ तु भनेको म्यानेजमेन्ट त्यसैले बस्ने ठाउँको म्यानेजमेन्ट गर्ने शास्त्रलाई वास्तुशास्त्र भनेर भनिन्छ अब तपाईँले आफ्नो घरमा बस्ने ठाउँको म्यानेजमेन्ट गर्न त सक्नु पऱ्यो अनि अहिले भर्खर मैले भन्न लागेको कुरा जुन छ सुत्ने कोठाको वास्तु मिल्नुपर्छ एकदमै इम्पोर्टेन्ट कुरा हो यो किन सुत्ने कुराको वास्तु मिल्नुपर्छ र सिरानी कुन डिरेक्सनमा हामीले राखेर सुत्नुपर्छ भन्ने कुरा धेरै नै महत्त्वपूर्ण कुरा छ किन भन्दाखेरि हामीले हाम्रो लाइफको आधा जीवन सुतेर बिताउँछौँ आधा जीवनै सुतेर बिताउँछौँ एउटै घरमा एउटा घरमा दस वर्षसम्म बसिन्छ सात वर्ष बसिन्छ इभन रेन्टमै बस्दाखेरि पनि हामी चार पाँच वर्ष दुई तिन वर्ष एउटा घरमा बस्छौँ त्यो दुई तिन वर्ष अथवा चार पाँच वर्ष एउटा घरमा बस्दाखेरि त्यो घरमा एउटा बेडरुम हुन्छ त्यो बेडरुममा हामी सुत्छौँ एभ्री नाइट हामी त्यो बेडरुममा सुत्छौँ कहिले कहिले दिउँसो पनि सुत्छौँ सुत्दाखेरि हाम्रो शरीरले केही पनि काम गर्दैन अक्सिजन लिने कार्बन डाइअक्साइड फाल्ने अक्सिजन लिने कार्बन डाइअक्साइड फाल्ने त्यो रुममा भएको एनर्जी लिने र फ्याने काम मात्रै गर्छ र त्यो बेलामा त्यो रुममा यदि राम्रो एनर्जी छ भने तपाईँको शरीरमा रातभरि राम्रो एनर्जी आउने भयो त्यो रुममा यदि नराम्रो एनर्जी छ भने तपाईँको शरीरमा रातभरि नराम्रो एनर्जी आउने भयो र अर्को दिन तपाईँको एक्टिभिटिज तपाईँको हेल्थ कन्डिसन सबै कुरा त्यसले डिपेन्ड गर्ने भयो त्यसैले सुत्दाखेरि मास्टर बेडरुम र सिरानी लाई पर्फेक्टली मिलाउन सक्नुपर्छ यदि यो चिजलाई पर्फेक्टली मिलाइयो भने हेल्दी भइन्छ राम्रो भइन्छ एक्टिभ भइन्छ मिलाइएन भने प्रब्लम सुरु हुन्छ अब मिलाउने कसरी हो भन्ने कुरामा जानु पर्यो जस्तै कि मास्टर बेडरुम हुनुपर्छ दक्षिण पश्चिमतिरको कर्नरमा कुनै पनि मान्छेको मास्टर बेडरुम बनाउने हो भने दक्षिण पश्चिमतिरको कर्नरमा घरको दक्षिण पश्चिमको भाग छ भने त्यसलाई मास्टर बेडरुम बनाउनु पर्यो र बच्चा बच्चीको मास्टर बेडरुम उत्तर पूर्वतिरको रुममा बनाए पनि हुन्छ तर मास्टर बेडरुम चाहिँ दक्षिण पश्चिमतिरको डिरेक्सनमा जरुरी छ यो हुँदा राम्रो हुन्छ अब सिरानीको कुरा गरौँ सिरानीमा धेरै कन्फ्युजन छ कसैले दक्षिण राखेर सुत भन्छन् कसैले पूर्व राखेर सुध भन्नुहुन्छ कसैले उत्तर राख्नुपर्छ भन्नुहुन्छ कसैले होइन पश्चिमको राख्नुपर्छ भन्नुहुन्छ कसैले होइन उत्तर राख्नुपर्छ भन्नुहुन्छ तर यसमा क्लियर के छ भन्दाखेरि हाम्रो जुन यो पृथ्वी छ दुईवटा हेमिस्फियरमा डिभाइड छ नर्दर्न हेमोस्पियर र साउदर्न हेमोस्पियर उत्तरी र दक्षिणी हेमिस्पियरमा डिभाइड छ हाम्रो देश कुन ठाउँमा पर्छ हाम्रो देश उत्तरी ध्रुवमा पर्छ नर्दर्न हेमोस्फियरमा नर्दर्न हेमोस्फियरमा हाम्रो देश परेको कारणले गर्दाखेरि यहाँ नर्थ पाहाडतिर उत्तरतिर ठुला ठुला हिमालहरू उत्तरतिर छन् अनि चुम्बकीय जुन शक्ति पृथ्वीमा त चुम्बकीय शक्ति छ म्याग्नेटिक एनर्जी छ यो चुम्बकीय शक्ति म्याग्नेटिक एनर्जीले के गर्छ उत्तरतिर पुल गर्छ चुम्बकले चुम्बकीय शक्तिले उत्तरतिर तान्छ पुल गर्छ अनि हामी उत्तरी ध्रुवको देशमा छौँ नर्दन एटमोस्फियरमा छौँ यसले नर्थतिर पुल गर्छ नर्थतिर तान्छ अनि हामी नर्थ टाउको राखेर सुत्यौँ भने नर्थ टाउको राखेर सुत्यौँ भने हाम्रो शरीरमा ब्लड छ रगत छ रगतमा आइरन छ म्याग्नेटले आइरनलाई पनि पुल गर्छ ब्लडलाई बिस्तारै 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 टाउकोतिर लग्ने भयो बिस्तारै बिस्तारै टाउकोतिर लग्ने भयो अनि हाम्रो ब्लड सर्कुलेसन हुँदाखेरि सुत्दाखेरि सर्कुलेट हुँदै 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 टाउको पार्टतिर जाने भयो उत्तरी ध्रुवको देशमा उत्तर सिरानी राख्दाखेरि र ब्रेन एमरेज टाउको दुख्ने प्रब्लम माइग्रेन राति निन्द्रा नलाग्ने सपना नराम्रो आउने छटपटी हुने यो कारण चाहिँ सिरानी उत्तरतिरको डिरेक्सनमा राखेर अब सिरानी दक्षिणतिरको डिरेक्सनमा राखियो भने म्याग्नेटिक एनर्जीले त नर्थ पुल गर्छ तर दक्षिण सिरानी राखियो भने चाहिँ यसले हाम्रो शरीरको म्याग्नेटिक एनर्जी र पृथ्वीको म्याग्नेटिक एनर्जीलाई एनर्जी मिल्छ म्याच हुन्छ जसको कारणले गर्दाखेरि सिरानी चाहिँ नर्दन हेमोस्पियरको देशमा हामीले आम हाम्रो देशमा नेपालमा दक्षिण राख्नु पर्यो भारतमा नेपालमा दक्षिण राख्नु पर्यो उत्तर गलत भयो सूर्य उदाउने ठाउँ सूर्य उदाउने दिशा हो पूर्व त्यसैले पूर्व सिरानी राख्ने यो सिम्पल लजिक छ सूर्य उदाउँछ पूर्व भएर त्यसरी पूर्व सिरानी राख्ने पश्चिममा सूर्य अस्त आउँछ त्यसैले पश्चिममा नराख्ने पश्चिम पनि त्यति नराम्रो होइन राख्न सकिन्छ पूर्व राम्रो नै भइहाल्यो दक्षिण सबैभन्दा बेस्ट उत्तर सबैभन्दा वर्स्ट हामीले नक्सा बनाउँदाखेरि पनि माथि नर्थ राख्छौँ माथि नर्थ राख्छौँ होइन किनकि नर्थन कि हेमिस्पियरको कन्ट्री हो नर्थबाट यसले एट्र्याक्ट गर्छ अब यही चिज तपाईँले अस्ट्रेलियामा जानुहोस् सिडनी अस्ट्रेलियामा जानुहोस् अस्ट्रेलिया साउथन हेमिस्पियरको कन्ट्री भयो दक्षिणी अब त्यहाँ दक्षिणतिर म्याग्नेटिक एनर्जीले अट्र्याक्ट गर्छ पुल गर्छ दक्षिणतिर त्यसैले अब यहाँ नेपालमा नेपालको ज्योतिषी वास्तुको किताबमा दक्षिण सिरानी राख्नुपर्छ भनेर लेखा हुन्छ यही चिज पढेर उता अस्ट्रेलियाबाट कसैले कता सिरानी राखेर सुतौँ भनेर सोध्यो भने दक्षिण राख्नुहोस् भनेर भनिदिन्छ तर त्यहाँ सिस्टम उल्टो हुन्छ त्यहाँ दक्षिण दक्षिणी हेमिस्फियरको देशमा दक्षिण सिरानी राखियो भने ब्लड सर्कुलेसन साउदर्न पार्टमा जाने भयो हेडमा टाउको पार्टमा जाने भयो र त्यसले त्यहाँ त्यस्तो खालको प्रब्लम क्रिएट हुने भयो त्यसैले त्यो टाइपको कन्ट्रिजहरूमा त्यो ठाउँमा चाहिँ सिरानी राख्नु पऱ्यो हामीले उत्तर डिरेक्सनमा ठ्याक्कै उल्टो उत्तर डिरेक्सनमा पूर्व पूर्व भइहाल्यो पश्चिम पश्चिम भइहाल्यो यो नर्मली राख्न मिल्यो उता चाहिँ दक्षिणतिरको दिशामा सिरानी राखेर सुत्नु गलत हो उत्तर सिरानी राखेर सुत्नु पऱ्यो यसरी कन्फ्युजन क्रिएट भएको छ त्यसैले चाहिँ यो चिजमा चाहिँ मार्गदर्शन गर्नु जरुरी छ जस्तो लाग्छ मलाई र मैले गरि पनि राखेको छु तपाईँहरूलाई धेरै पहिलादेखि त्यसैले अनि अर्को एउटा इक्जाम्पल पनि जस्तो कि यहाँ तपाईँले पानीको धारा खोल्नुभयो पानीको धारा खोल्नुभयो भने त्यो पानी खस्छ खसेर बगेर यसरी नर्थ भनेर त माथिको पार्ट हो यो नर्थतिर क्लकवाइज घुमेर त्यो पानी तल जान्छ तपाईँ अस्ट्रेलियामा पानी खोल्नु भयो भने त्यो क्लकवाइज घुम्दैन त्यो एन्टी क्लक वाइज घुमेर तल जान्छ एन्टी क्लक वाइज घुमेर तल जान्छ किनकि त्यो दक्षिणी पार्ट साउदर्न हेमोस्फियर हो दक्षिणतिर एन्टिक्लक वाइज घुमेर तल जान्छ दक्षिण पुल भएको कारणले गर्दा यहाँ उत्तर पुल भएको कारणले गर्दा क्लकवाइज घुमेर जान्छ हामी मन्दिर दाहिनेबाट घुम्छौँ किन दाहिनेबाट घुम्छौँ किनकि हामी नर्दर्न हेमोस्फियरमा छौँ त्यसैले मन्दिर दाहिनेबाट घुम्छौँ हामीले भर्याङ दाहिने घुम्ने बनाउँछौँ राइट टर्न लिएर जाने बनाउँछौँ किनकि हामी नर्दर्न हेमोस्फियरमा छौँ यो फर्मुला वास्तुको अस्ट्रेलियामा लगेर जसले लगाउँछ त्यो रङ भयो त्यहाँ एन्टिक्लक वाइज घुम्न पऱ्यो त्यहाँ एन्टिक्लक वाइज भर्याङ हुनु पऱ्यो यति चिज चाहिँ वास्तुको डिफ्रेन्स हुन्छ नर्दर्न हेमिस्फियर र साउदर्न हेमिस्फियरमा तर अरू कुरा फेरि हुँदैन जस्तै कि टोइलेट उत्तर पूर्वमा राख्नु हुँदैन त्यो त पृथ्वी नै नर्थ इस्टमा टिल्टेयर छ त्यसको कारणले गर्दाखेरि त्यसमा फेरि मिलेन तर यो हेमिस्फियरको कारणले गर्दाखेरि र म्याग्नेटिक एनर्जीको कारणले गर्दाखेरि चाहिँ यी चिजको व्यवस्थापन चाहिँ हामीले गर्नु जरुरी छ चा। त्यसैले राइट तरिकाले वास्तुशास्त्रलाई हामीले बुझेर अगाडि बढ्यौँ भने चाहिँ राम्रो हुन्छ यो क्वेसनको जुन थियो सिरानी कता राख्ने कुन डिरेक्सनमा राखेर सुत्ने र चाहिँ यो कसरी यसको इफेक्ट हुन्छ भन्ने खालको कुराको चाहिँ आन्सर साइन्टिफिक रिजन यो हो खास